दुईजना, एकजना पुरुष र एकजना महिला करिब 11 रातिको 11:05 यहाँ आएको, इन्ट्री भएर बसेको र सो बसे पश्चात आज बिहान खाना खानको लागि यहाँको वेटरले ढोका ढकढक गर्दाखेरि ढोका नखोलेपछि त्यत्तिकै फर्केर तल आएको र चेकआउट टाइम 12 बजेको रहेको र 12 बजेसम्म पनि ढोका नगर्दाखेरि नखोलिसकेपछि उहाँहरू तल आएर प्रहरीलाई जानकारी गराउनु भएको अवस्था देखिन्छ। छोरी मान्छे चाहिँ बेडमै थियो, जस उहाँको मुन्टो झुन्डेको थियो कि, तर उहाँ पनि परि नङ्गो छ, सिर्फ पेन्टीमा मात्रै दुवैजना। एउटा दुईवटा रक्सी ल्याउनु भएको छ, एउटा रक्सी खानु भएको रहेछ, एउटा रक्सी चाहिँ नखानु भएको रहेछ। हेर्दाखेरि पोइजनै जस्तो लाग्छ कि, अब किनकि छटपटिँदै आएर छोरा मान्छे तल लड्नु भयो, छोरी मान्छे माथि नै बेड नै मर्नु भयो कि, त्यस्तो मुनि। छोरी मान्छे चाहिँ बेडमै थियो, बच्चा मृतकको आइमेको बच्चा दुईवटा हुनुहुन्छ, एकदम रोएको थियो कि उहाँ बच्चा, एकदम मृतक पनि दुवैजना एकदम नङ्ग अवस्थामा हुनुहुन्थ्यो, लेडिज पनि पेन्टीमा, छोरा मान्छे पनि पेन्टीमा हुनुहुन्थ्यो। छोरा बच्चाले के गर्छौ बाबु, तिम्रो मम्मीले के गर्नुहुन्छ भन्दाखेरि, हाम्रो यहाँ मोमो पसल खाजा पसल छ भन्यो बच्चाले। अनि यो मान्छे पहिला पनि आइरहेको थियो भन्दाखेरि, पहिला पनि आउनुहुन्थ्यो, घरमा आउने बस्ने जाने गर्नुहुन्थ्यो। मलाई त सब हेर्दाखेरि उहाँले पोइजनै होला जस्तो लाग्छ, किनकि त्यहाँ रक्सी पनि थियो कि, रक्सी गिलास दुईवटा गिलास पनि थियो कि। नमस्कार, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पनि उपस्थित भएको छु। रवि लामिछानेको विषयले नेपाली समाज तातिरहेको बेला आज काठमाडौँको नयाँ बस पार्कमा एउटा घटना भएको छ र यो मोरङ पर्वत धौलागिरी एउटा गेस्ट हाउसभित्र दुईजना व्यक्ति, एकजना महिला र एकजना पुरुष शङ्कास्पद अवस्थामा मृत अवस्थामा भेटिसकेपछि अहिले तपाईँले देखिरहनु भएको दृश्य, जहाँ सयौँ व्यक्तिहरूको भिड लागेको छ र यहाँ अहिले दिउँसोदेखि नै यहाँ सुरक्षा कर्मी साथीहरू पनि तैनात अवस्थामा हुनुहुन्छ। यहाँको सुरक्षा व्यवस्थालाई मध्यनजर गर्दै थुप्रै व्यक्तिहरू, थुप्रै सुरक्षाकर्मीहरू यहाँ परिचालन गरिएको छ। खास गरी तनहुँको भनेर यो अपुष्ट खबर आएको छ, दुईजना मृत अवस्थामा भेटिनु भएको छ। एकजना महिला 28 वर्षको हुनुहुन्छ, पुरुष चाहिँ 35 वर्षको भन्ने यो अन्दाजी अनुमान हाम्रो छ र यो विषयमा हामी तपाईँलाई अपडेट गराइरहेका छौँ। खास गरी यो पछिल्लो समय हाम्रो समाजमा हत्या, हिंसा लगायत आत्महत्या जस्ता विभिन्न क्राइमहरू बढिरहेको सन्दर्भमा र काठमाडौँको यो ठाउँमा एउटा यस्तो घटना भएको छ र हामीले बुझेअनुसार चाहिँ उहाँहरू हिजो बेलुकातिर चाहिँ यो होटलमा बास बस्नको लागि आउनुभएको थियो र आज दिउँसो मृत अवस्थामा दुईजना भेटिनु भएको छ। खास गरी उहाँहरू त्यस्तो अवस्थामा भेटिनुको प्रमुख कारण के हुनसक्छ, हत्या हो वा आत्महत्या हो, यो विषयमा यो अनुसन्धानको विषय हो र यो विषय हामी तपाईँलाई अपडेट गराउनेछौँ। हामीसँगै रहनुहोला, हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। पछिल्लो समय रवि लामिछानेको विषयले नेपाली बजार तातिरहँदा, नेपाली संसार मिडियामा विभिन्न कुराहरू आइरहँदा काठमाडौँमा दिनदहाडै दुईजना मृत अवस्थामा भेटेको यो खबर हामी तपाईँहरूलाई सम्प्रेषण गरिरहेका छौँ र हामी केही दृश्यहरू जो सयौँ व्यक्तिहरू अहिले हेरिरहनु भएको छ त्यो दृश्यहरू हामी तपाईँलाई देखाइरहेका छौँ। यो आज मोरङ पर्वत धौलागिरी पोखरा गेस्ट हाउस टोखा नगरपालिका वडा नम्बर 9 लक्ष्मीनगर स्थित रहेको यो गेस्ट हाउसमा, गेस्ट हाउसको 111 नम्बर कोठामा हिजो बेलुका दुईजना, एकजना पुरुष र एकजना महिला करिब 11:05 यहाँ आएको, इन्ट्री भएर बसेको र सो बसे पश्चात आज बिहान खाना खानको लागि यहाँको वेटरले ढोका ढकढक गर्दाखेरि ढोका नखोलेपछि त्यत्तिकै फर्केर तल आएको र चेकआउट टाइम 12 बजेको रहेको र 12 बजेसम्म पनि ढोका नगर्दाखेरि नखोलिसकेपछि उहाँहरू तल आएर प्रहरीलाई जानकारी गराउनु भएको अवस्था देखिन्छ। र प्रहरीलाई जानकारी गराए पश्चात प्रहरी समेत यहाँ आई
जुन ढोका भित्रबाट लक भएको थियो यहाँको होटलको स्थानीय व्यक्ति र प्रहरी समेतको उपस्थितिमा ढोकालाई फुटाई भित्र हेर्दाखेरि एकजना केटा यमबहादुर मगर वर्ष 37 को चैनपुर 6 चितवन घर भएको यमबहादुर मगर र वर्ष 30 की यो माइती काब्री पनौती छ र उहाँको घर चाहिँ मकवानपुर वर्ष 30 की सबिना बजगाई दुई जना चाहिँ कोठामा मृत अवस्थामा रहेको फेला पारेको छौ र सो सम्बन्धमा थप अनुसन्धान कार्य भइरहेको छ अहिले हामीले प्रारम्भिक घटनास्थल लासनाच मुचुल्का गर्ने प्रारम्भिक अनुसन्धानको कार्य पूरा गरेर भर्खरै मात्रै लास पोस्टमार्टमको लागि टिचिङ पठाएको छौँ बाँकी अनुसन्धान कार्य जारी छ तपाईँको अनुसन्धान एउटा पाटो भयो तर मिडियालाई भित्र जानै नदिनु एकदमै कडा सिक्युरिटी जस्तो राख्नु चाहिँ यसको अर्थ चाहिँ के हो सर त्यसको सम्बन्धमा अहिले अनुसन्धान भइरहेको कारणले गर्दाखेरि तपाईँहरू अहिले यहीँ बाहिर हेर्न सक्नुहुन्छ तपाईँहरू हजारौँ उपस्थित हुनुभएको छ सबैजनालाई त्यहाँ भित्र पठाएर हामीले अनुसन्धानलाई प्रभावित हुन सक्ने अवस्था देखेको कारणले तपाईँहरूलाई हामीले बाहिर राखिएको भएको जानकारी मैले प्रारम्भिक जानकारीहरू तपाईँहरूलाई दिइसकेको छु बाँकी कुराहरू हामीले अफिसियल रूपमा दिन सकिन्छ हस् धन्यवाद झुन्डेर मरेको मृत अवस्थामा कोठामा फेला परेको केटाको बडी भुइँमा फेला परेको छ 111 नम्बर कोठामा तलपट्टि भुइँमा फेला परेको छ भने केटीको जुन सप छ डेड बडी त्यो चाहिँ खाटमा दुवैको सप चाहिँ उत्तानो अवस्थामा खाटमा रहेको एउटाको खाटमा रहेको केटीको केटाको चाहिँ भुइँमा रहेको त्यो अहिले हामीले भन्न सक्दैन अनुसन्धान भइरहेछ हस् दर्शकहरू यति बेला महारगञ्ज कार्यालयको डिएसपी फणेन्द्र भत्साईले यो घटनाको विषयमा जानकारी दिइसक्नु भएको छ यो अनुसन्धान भइरहेको विषय हो खास गरी दुईजना व्यक्ति चितवन घर भएका एकजना व्यक्ति मृत अवस्थामा भेटिनु भएको छ त्यस्तै मकवानपुर हामीले अघि तनहुँ भनेका थियौँ प्रारम्भिक अपुष्ट खबर अनुसार तैले अहिले खबर हेर्दा चाहिँ मकवानपुर घर भएका व्यक्ति जो महिला हुनुहुन्छ उहाँ चाहिँ मृत अवस्थामा भेटिएको भन्ने कुरा हामीले यहाँ खबर पाएका छौँ र अहिले यहाँ थुप्रै हजारौँको सङ्ख्यामा यहाँ थुप्रै व्यक्तिहरू सहभागी हुनुभएको छ यो हुलमा र हामीले यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ आउनुहोस् अब हामी यो विषयमा थप जानकारी यो होटल सञ्चालक र अन्य व्यक्तिहरूसँग पनि बुझ्ने कोसिस हामी गर्नेछौँ र हामी सँगै रहनुहोला र हामी यो होटलभित्र अब प्रवेश गरेका छौँ र यो घटना कसरी भयो लगायतको विषयमा हामी कुराकानी गर्नेछौँ यो घटनाको वास्तविकता के हो भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ खैरेनी चितवन नगरपालिका 2 111 कोठा नम्बर हेर्नु नि तपाईँ यमबहादुर मगर खैरेनी चितवन नगरपालिका 2 घर उहाँको लेखिएको छ त्यस्तै परिवार भनेर परिवार भनेको मतलब श्रीमान श्रीमती नै हो त्यसको अर्थ र 11:05 इन्ट्री गरेको भनेर उहाँले चिपाउनु भएको छ होइन यहाँ मगर भनेर र यो पनि यो प्रहरीको प्रहरी देशविशा फणेन्द्र भट्टराईले पनि हामीलाई जानकारी दिइसक्नुभएको छ त्यसरी हेर्दाखेरि अहिले चाहिँ हाम्रो यो होटलको जो ओनर हुनुहुन्छ उहाँ चाहिँ यहाँ हामीले भेट्न सकेनौँ उहाँको प्रतिनिधि मात्रै यहाँ हुनुहुन्छ उहाँ चाहिँ कहाँ जानुभएको खास अहिले पोस्टमार्टमको लागि प्रहरी प्रशासनसँग जानुभयो तपाईँ चाहिँ होटलमा के हुनुहुन्छ तपाईँको भाइ हो तपाईँ छोरा हो भतिज हो तपाईँलाई थाहा छ यो घटनाको विषयमा कि म अघि भहरा हो पोखरा गएको थिएँ होइन त्यति जानकारी छैन र हामी यो रुममा जाँदैछौँ जहाँ दुईजना व्यक्ति महिला मृत अवस्थामा भेटिनु भएको थियो हामी 114 के गरेको चालाहरू यो नम्बर रुम हो पहिलो नम्बर रुम हो र हाम्रो 111 ओके 111 सिसी क्यामेरा पनि रहेछ नम्बर रुममा यही रुममा अहिले यो प्रहरीले ताला लगाएर गइसकेको अवस्थामा हामी देख्न सक्छौँ र यहाँ सिसी क्यामेरा पनि छ सिसिटिभी क्यामेरा यहाँको फुटेजहरू पनि अवश्य पनि उहाँहरूसँग सुरक्षित होला र प्रशासनले सही यसको छानबिन गर्नेछ भन्ने हामीले आशा राख्छौँ हजुर
दर्शकबिन तपाईँ समक्ष हामीले निरन्तर रिपोर्टिङ गरिरहेका छौँ, साथसाथै रहस्यमय जसरी बस पार्कमा होटेलभित्र बन्द कोठाभित्र महिला र पुरुषको रहस्यमय मृत्यु भएको छ, सोही रहस्यमय मृत्यु प्रत्यक्षदर्शी हुनुहुन्छ सुनिता गुरुङ, उहाँसँगको कुराकानीमा जोड्न चाहन्छु। नमस्ते। नमस्ते। के थियो त्यहाँको अवस्था, तपाईँ जाँदाखेरि के थियो त्यहाँको अवस्था? म पहिला जाँदा त मलाई जान दिनु भएन त्यहाँ, पछि म बहिनीको मार्फत, बहिनी मेरो मैलापट्टि हुनुहुन्थ्यो, उहाँको मार्फत नै म गएँ माथि। माथि जाँदाखेरि मलाई बालक देखेर धेरै चित्त दुखेर आएँ कि, जे होस् बच्चा मृतकको आइमेको बच्चा दुईवटा हुनुहुन्छ, एकदम रोएको थिएँ कि उहाँ बच्चा, एकदम मृतक पनि दुवैजना एकदम नङ्ग अवस्थामा हुनुहुन्थ्यो, लेडिज पनि पेन्टीमा, छोरा मान्छे नि पेन्टीमा हुनुहुन्थ्यो, छोरा मान्छे भुइँमा हुनुहुन्थ्यो पनि, छोरी मान्छेको घाँटी झुन्डेर पलङमा हुनुहुन्थ्यो, हातहरू सबै ककरक्क परेको थियो दुवैजनाको, एकदम नमजा लाग्यो कि सुन्दा पनि देख्दा पनि कि। छोरा बच्चाले के गर्छौ बाबु, तिम्रो मम्मीले के गर्नुहुन्छ भन्दाखेरि, हाम्रो यहाँ मोमो पसल खाजा पसल छ भन्यो बच्चाले, अनि यो मान्छे पहिला पनि आइरहेको थियो भन्दाखेरि, अँ पहिला पनि आउनुहुन्थ्यो, घरमा आउने बस्ने जाने गर्नुहुन्थ्यो, अनि कहिले कहिले हामीलाई 10-20 रुपियाँ दिनुहुन्थ्यो भन्ने कुरा गर्ने, बाबा खै भन्दाखेरि बाबा चाहिँ घरमै हुनुहुन्छ, हाम्रो हेटवटा घर हो भन्ने कुरा गरे बच्चाले, अनि बाबासँग जाऊ अब राम्रो पढ्नुपर्छ भन्दाखेरि, म त बाबासँग जाँदिनँ, बाबाले अति कुट्नुहुन्छ भन्ने कुरा गरेर, मेरो पनि एकदम मन थाम्न सकिनँ कि त्यो बच्चाको कुरा सुनेर, अरू त मसँग त्यही बच्चासँग त्यति मात्रै कुरा भयो। दुईजना महिला पुरुष चाहिँ श्रीमान श्रीमती थिए कि के थियो? हुनुहुन्न थियो, उहाँको श्रीमान चाहिँ काभ्रे हेटौडा हुनुहुँदैछ, हेटौडाको चाहिँ श्रीमान, श्रीमतीको माइत चाहिँ काभ्रे, हजुर। केटा मान्छे जुन मृतक हुनुहुन्छ, केटा मान्छे उहाँ चाहिँ चितवनको हुनुहुँदैछ, जुन मृतक पुरुष हजुर, जुन मृतक महिला चाहिँ माइती काभ्रे, घर चाहिँ हेटौडाको, हजुर। भनेपछि उहाँको बच्चा, जुन बच्चासँग तपाईँ कुरा गर्नुभयो, हजुर, श्रीमान पुरुषको थियो कि महिलाको? बच्चा महिलाको, महिलाको बच्चा हो, दुइटा हुनु रहेछ बच्चा, दुइटै छोरा हुनुहुँदैछ, एउटा 4 वर्षको, एउटा समथिङ 9 वर्ष 10 वर्षको होला त्यो बच्चा, साह्रै रोएको कि बच्चा, एकदम रोयो कि, म अब कोसँग बस्ने होला, हजुरआमा हजुरआमा त हुनुहुन्छ तर मलाई कसले हेर्ला भन्ने एकदम रुनु भयो, त्यहाँ 4-5 जना हाम्रो होटेल व्यवसायको मान्छे पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि मन थाम्न सक्नु भएन कि, म त मन थाम्न सकेन, कुनै पनि क्वेसनै गर्न सकेन त्यो बच्चासँग कि। आफन्तहरू मैले त्यो केही पनि सोधिनँ, पुरुषको कोही आफन्त सोधिनँ, हेरिनँ पनि, मैले बस लेडिजको मात्रै बच्चा देख्नाले बच्चाको स्थिति, त्यो बच्चा रुखको कन्ट्रोल गर्न सक्ने, म सोध्न पुगेँ बच्चालाई। जस छोरा मान्छेको चाहिँ मैले थाहा भएन, जस आइमी मान्छेको चाहिँ यहीँ व्यवसाय गर्नुभएको मान्छे हुनुहुँदैछ, उहाँ चाहिँ उहाँको मृतकको आइमी मान्छेको मृतकको बहिनी पनि आउनुभएको थियो कि स्वयं, उहाँले चाहिँ लास हेर्न पनि सक्नु भएन दिदी। मैले त बेलुकै समथिङ 4-5 बजीको हारारीमा म त घरमा बिजी थिएँ, बाहिर हल्ला सुनेपछि हेर्न जाँदा नि हामी हेर्न त पाएनौँ त्यति बेला, पछि मैले बेलुका साँझ समथिङ टाइम त मलाई एक्ज्याक्टली थाहा भएन, 7:30 म गएको जाँदाखेरि चाहिँ म भित्र जान पाएर म भित्र गएर हेरेर पनि आएँ कि। मलाई त सब हेर्दाखेरि उहाँहरूले पोइजनै होला जस्तो लाग्छ, किनकि त्यहाँ रक्सी पनि थियो कि, रक्सी गिलास 2 गिलास पनि थियो कि, पोइजनै होला जस्तो लाग्छ। पोइजन खाएको जस्तो लाग्छ अनुमान, हजुर। अन्य के थियो त्यहाँको वातावरण, के थियो, उहाँहरू दुईजना मात्रै हुनुहुन्थ्यो या अन्य व्यक्ति आउने जाने, केही कुराहरू त्यहाँ होटेलको साउजी, किनभने तपाईँ त होटेल व्यवसाय नै हुनुहुन्छ है, हजुर, के कुरा भएको थियो, केही कुराहरू, केही कुराहरू, त्यस्तो केही पनि सुनेन मैले,
त्यस्तो लाग्यो। एउटा दुइटा रक्सी ल्यायो भने चाहिँ एउटा रक्सी खानुभएको रहेछ, एउटा रक्सी चाहिँ नखानुभएको रहेछ। हेर्दाखेरि पोइजनै जस्तो लाग्छ कि दुइटैको। अब किनकि छटपटिँदै आएर छोरा मान्छे तल लड्नु भयो, छोरी मान्छे माथि नै भेट्नै मर्नु भयो कि त्यस्तो मुनि। छोरी मान्छे चाहिँ बेडमै थियो, जस उहाँको मुन्टो झुन्डेको थियो कि, तर उहाँ पनि नङ्ग अवस्थामा सिर्फ पेन्टीमा मात्रै दुवैजना।